28 meter को ऊंचाई में आचू। Namaste, good morning, guys. Good morning, Vanda Pani. एक बजी सके छ गाइस एक बजी सक्यो ओलाङचुङ गोलाबाट हिनेको 8 बजी हो हैन यहाँ 1 बज्यो यहाँ अब बसेर खाजा खाने लागेको हो है एकदम गाह्रो भइराछ हुस्से एकदम लागिराछ त Guys, I think on that at Sauzo, mix water had some pani poriraza, guys, busy raza. Yeah, I'm exam a tile later in the razo. I don't know, I want to book in a bosa. I'm worried, equity posted pass up over the Boston Tons are a pisma. Yeah, Bosnia, take you like a phone block. Bataji Pura, Ukala, Ukala, Batasa, eat the hero on Vasa. एकदम हिन्न लाग्ने गाह्रो भइराछ है हैन बोल्न नसकेको अवस्था किनभने पानी पनि परिराछ बाटो उकालो हिलो हिलो बाटो छ है ग्याज ग्याजी यो चाहिँ पार्टी रहेछ बाटोमा भेटेको एउटा मात्र पार्टी थियो भनेर राख्नु भएको थियो तर दुईटा पार्टी रहेछ बाटोमा यो चाहिँ एउटा यो यस पछाडि आउने पार्टीमा चाहिँ हामी बस्ने छौ र आज पनि डे खराबै छ पुरै पानी परिराछ हुस्से लागिराछ है क्लियर भ्यूहरु देख्न पाइएन यहाँ देखिराख्नु भएको छ है पर पुरै हुस्से लागिराछ भ्यूहरु त्यति मजाले क्लियरली देखिए छैन बाटोहरु कठिनाईको यात्रा भइराछ यस्तो छ उकालो देखिराख्नु भएको छ हैन अगाडि हाम्रो शेरपा दाइ भारी बोकेर हिँडिदिनु हुँदैछ परको झर्ना देखिराख्नु भएको छ हेर्नुस् है यहाँबाट चाहिँ मैले क्लियरली देखिरहेको छु तपाईहरुले अब भिडियोमा देख्नु भएको छ छैन हैन हुस्सेले गर्दा त्यति क्लियर आइराखेको छैन होला हैन यस्तो झर्नाहरु धेरै आयो हैन बाटोमा त्यति मजाले मैले खिच्नु पाएको छैन पानी परेर आजको बसाइ भनेको यही पार्टीमा हुनेछ बल्ल आइपुग्यो ल भित्र हेर्न सक्नुहुन्छ यस्तो रहेछ मजाको छ आजको बसाइ यही यो ठाउँलाई चाहिँ ल्याङजोङ खर्क भन्दो रहेछ नमस्ते गाइस अहिले म यहाँ यो पार्टीमा आइपुगे छु 8 बजे हिनेको गोलाबाट ओलाङचुङ गोलाबाट यहाँ 3:47 मा आइपुगेको आज यही बसै हुन्छ पानी परिराछ यार एकदम ब्याड लक यार यो बर्खामा कहिले नहिन्नु रहेछ है 6 दिन भयो आज हैन लगातार 6 दिन पानी परिराछ जाडो त्यस्तै छ यहाँ हेर्नु भ्यूहरु यस्तै छ भोलि यो पास क्रस गरेर जाने हो नाङ्गोला पास भोलिको हार्डेस्ट टपेस्ट
अब दिन भनेर चिनिन्छ होला सायद है, लास्टै उकालो छ अरे, अब यस्तै पानी परिदियो अनि त्यो उकालो चढ्दाको अब गाह्रो कस्तो हुन्छ हेरौँ होइन। अब अराउन्ड 5000 मिटरको उचाइ नाङ्गोला पास क्रस गरेर घुम्सा झर्दैछु होइन गाइज, सिनहरू क्याप्चर मैले गर्नु पाइनँ होइन, र पनि यो रुटहरूको बारेमा मलाई क्लियरली थाहा भयो, पछि म तपाईँहरूलाई सबै क्लियरली बताउनेछु। जाडो छ, खोला यहाँ बगिरहेछ है, तर यहाँ आएर बस्दाको आनन्द फेरि बेग्लै भइरहेछ है। यो लाइफमा पहिलोचोटिको एक्सपिरियन्स हो यो होइन, अस्ति उडारमा पनि बसियो, आज पार्टीमा बसिरहेछ है। अब भात खाने कुरो भएन, भात चामलहरू लिएर आएको भए चाहिँ हुन्थ्यो रहेछ होइन, भाँडासाँडा थियो, अब चाउचाउ चाउचाउ पकाएर चिया सिया अब खाइरहेछु, बिस्कुट सिस्कुट बोकिहाल्छ, अब त्यही गरेर भोलि अब नाङ्गोला पास क्रस गरेर घुम्छ गाइज 4-5 बजी लगभग अराउन्ड पुगिन्छ होला। लङ्सो भन्ने ठाउँमा आज हामी बास बसेर हाम्रो शेर्पा दाईले मजाले होइन चाउचाउ बनाएर खुवाउनु भयो, शेर्पा दाईले खानु हुँदैछ र मजाको छ, जेस तातो छ, न्यानो भइरहेछ, यहाँको बसाइको आनन्द पनि बेग्लै छ, छुट्टै छ। ल यो 1 ग्लासमा होइन चाउचाउ पकाएर हाम्रो शेर्पा दाईले क्याम्प फायर गरेर खाइँदैछ है। ल यो 3600 मिटरको उचाइमा हो, यहाँ कुनै पनि गाउँ घर बस्ती केही छैन, यो एउटा पार्टी जस्तो बनाइदिएको छ, यसमा हामी शरण लिएर बसेर खाइरहेका छौँ होइन, यसको पनि छुट्टै मजा छ। ल यस्तो छ चाउचाउ भाइ, यस्तो छ 1 ग्लास पनि 2 ग्लास भयो। नमस्ते, गुड मर्निङ गाइज, आज डे 7, बिहानको 6 बजेको छ, अब ए भर्खर उठेको, उठ्दाखेरि यहाँ हल्का आँखाहरू पनि सुनिरहेछ भनिरहेछ दाइले, अब त्यस्तै हो, अलिकति चिसो ठन्डी ठाउँ छ, बसेको जग्गा चाहिँ यही हो है। अब जानुपर्ने यता हो, यो देखिरहनु भएको छ, यो यो अब उकालै उकालो छ है, लगभग 6 बज्यो, 12-1 बजीसम्म नै उकालै उकालो लागेर मात्र त्यो पास क्रस हुन्छ भन्नु भइरहेछ दाइले। हिजो उताबाट आउँदाखेरि होइन त्यो पहिरो क्रस गर्दाखेरि माथिबाट खसेर दाइलाई झन्डै लाग्यो है, हो त्यस्तो कन्डिसनहरू छ, बाटोहरू डेन्जरै छ, रिक्सी छ, त्यही भएर अब यो कन्डिसनहरू हेरेर अब घुम्सा पुगेर के हुन्छ गाइज। कञ्चनजङ्घा बेस क्याम्प गइन्छ गइँदैन त्यो थाहा छैन है, अब वेदरले साथ दिएन भने गएको नगएको एउटै हुन्छ, त्यही भएर म रिटर्न ब्याक हुन्छु। देखिरहनु भएको हिमाल हो, यहाँबाट त्यो क्रस गरेर तल झर्नुपर्ने हुन्छ,
त्यही हो नाङ्गोला भनेको चाहिँ त्यहाँबाट क्रस गरेर तल झर्ने हो। हेर्नुहोस् अब उकालै उकालो छ, यस्तो उकालो। म अहिले नाङ्गोला पासमा छु, 4776 मिटरको उचाइ हो यो है। पानी परिरहेछ, भुसेल लागिरहेछ, केही नै देखिरहेको छैन। यी तपाईँहरूले देख्न सक्नुहुन्छ है, क्लियरली भ्यूहरू देखिरहेको छैन। अब यो मौसमै यस्तो हो है, यहाँ देखिरहनु भएको छ। यहाँ घुम्सामा पहिला हेलिकप्टर क्र्यास भएर 24 खस्नुभएको थियो होइन, उहाँहरू चाहिँ यो तपाईँले देखिरहनु भएको छ उपर त्यो हुसे लागेको त्यो हिमालमा चाहिँ क्र्यास भएको अरे होइन, यहाँ शेर्पा दाईले भनिराख्नु भएको छ। अब यो 4776 मिटरको उचाइको पास यो मेरो लाइफको पहिलो पास हो है, मैले आजसम्म पास क्रस गरेको थिइनँ, यही हो मेरो पहिलो पास चाहिँ। यो चाहिँ भनेको ओलाङचुङ गोला जाने बाटो यहीँबाट आएको हो है, अनि यहाँ तलबाट चाहिँ घुम्सादेखि तल झर्ने हो तापले जाउँ लुमासुम्बा पास हुँदै उता जान्छ ओलाङचुङ गोला हो। यो बाटो चाहिँ कञ्चनजङ्घा बेस क्याम्प घुम्सा हुँदै कञ्चनजङ्घा बेस क्याम्प जान्छ। भ्यूहरू यहाँ देखिराख्नु भएको छ है, अब लगभग घुम्सा आइयो। यही हो तपाईँको त्यो हेलिकप्टर क्र्यास भएको 24 स्मृतिमा यो बनाइदिनु भएको रहेछ WWF-ले होइन। दाजु यो चाहिँ के लेखेको ओ माने बेमे मात्र हो बेमे हो बजार गुरु के मसि दिन नम लाग्यो जसले साँग लाग्यो जसले छो लाग्यो जसले ले लाग्यो जसले भने हो त्यो चाहिँ भने हाम्रो यो अब राति रातमा हामी जानु पर्छ पनि यति भन्यो भने त अब हामीलाई के हुन्छ भने चिया लाग्दैन ठेस लाग्दैन अब ठेस्तै लागिहाल्छ होइन चिया लाग्दैन। फाइनल्ली घुम्सा म आइपुगेको छु है, यो दृश्य चाहिँ घुम्सा वरिपरिको हो, पर देखिरहनु भएको चाहिँ त्यो घुम्सा जस्तो लागिरहेछ मलाई। यो खोला बगिरहेछ लास्टै ठुलो खोला, बिहान तपाईँहरूलाई थाहा भयो होला म कति बजी हिँडेँ होइन, यहाँ अहिले म 5:40 भएछ लास्टै हर हामी गलिएको छ, लास्टै गलिएको छ। बाटोको त कुरै नगरौँ यार, किनकि यस्तो बाटो मैले अहिलेसम्म लाइफमा हिँडेको थिइनँ कि, त्यस्तो खतरा बाटो। त्यो पास क्रस गर्दाखेरि पानी पर्दैर दिमाग खराब भयो यार, त्यो पासमा मजाले फोटोहरू खिच्नु पाइएन, भिडियो गर्नु पाइएन है, र पनि जेस पुगेर आइयो। ओ पर माथिको झरनाहरू ल हेर्नुहोस् मजाको छ है, यता गुम्बा रहेछ। र गाइज यो सेकेन्ड समिट हो है मेरो घुम्सासम्मको यात्रा मात्र हुनेछ गाइज, सरी कञ्चनजङ्घा बेस क्याम्प जान नसक्ने अवस्था भएको हुनाले, किनकि यहाँ शेर्पा दाईहरूले भनेअनुसार माथितिर अहिले होटलहरू सबै बन्द हुन्छ अरे, किनभने अफ सिजन भएको कारणले गर्दा, अनि त्यही भएपछि अब जानु अलिक अप्ठ्यारो गाह्रो भएको हुनाले बर्खाको कारणले गर्दा पनि जति दिन म हिँडेँ आजसम्म त्यति दिन पानी परिरहेछ गाइस, पानीले सबैभन्दा डिस्टर्ब पानीले गरिदियो। आउँदाखेरिको सिनहरू मैले भ्यूहरू हेर्नु पाइनँ गाइस है, किनकि यस्तो पानी परिरहेछ, यस्तो हुस्से लागिरहेछ है, क्यामेरा निकालेर रेकर्ड गर्नु पाएको छुइनँ होइन, र पनि जेस रेकर्ड गर्न नपाए पनि आँखाले देखेर आएँ, मन मस्तिष्कमा राखेको छु, त्यही कुरोहरू तपाईँहरू समक्ष सबै सेयर गर्नेछु गाइज। अब अहिले अब घुम्सामा बसेर भोलि रिटर्न ब्याक हो है गाइज, अब भोलि कति बजी रिटर्न हुन्छ त्यो थाहा छैन, म एकदम भारी बोक्नु नसक्ने अवस्थामा भएको हुनाले अब यही भरिया दाईलाई नै शेर्पा दाईलाई नै परेसम्म ताप्लेजुङसम्म उहाँलाई नै अब बोक्नु लाउने कन्डिसन भइरहेछ। ल गाइज
यो चाहिँ नयाँ पुल बनाएको जस्तो लाग्यो, पर पनि पुल छ होइन, म त्यहाँ देखिराख्नु भएको छ, त्यो पुल चाहिँ पुरानो जस्तो लाग्यो है। ल यो पुलले चाहिँ घुम्सा इन्ट्री हुन्छ है गाइस। ल आज घुम्सामा बास बस है है, अब भोलि कति बजी हिँडिन्छ होइन त्यो तपाईँहरूलाई म भनिहाल्छु। यो खोला कहाँदेखि आएको त्यो चाहिँ थाहा भएन है, माथिदेखि यहाँसम्म आउँदा खोलै खोला, जहाँ गयो खोलै, जहाँ गयो खोलै मात्र भेटिने। र गाइस यस्तै छ यहाँको भ्यू, जस मौसमले जे साथ दिएन हामीलाई है। र अब हजुर घुम्सालीको गुम्बा सबै यो त्यो चाहिँ गुम्बा हो, गुम्बा चाहिँ यो घुम्साको घुम्साको पन्ध्र सबै तिस ए ल गाइस त्यो देखेको चाहिँ घुम्साको गुम्बा अरे है गाइस। ल ल भोलि हामी जान्छौँ होला त्यहाँ, सायद ताईले भनिराख्नु भएको छ होइन। जस गाइस यस्तोतिर आउँदाखेरि चाहिँ एकजना गाइड चाहिँ हुनु अनिवार्य रहेछ भन्ने आज मैले बुझेको छु। सेकेन्ड समिट हो यो है, घुम्सा इन्ट्री भएको छ, ओलाङचुङ गोलादेखि दुई दिनको यात्रा गरेर आज घुम्सा आइपुगेको छ। घुम्सा वेलकम टु घुम्सा। जो मान्छे गोला घुम्सा आउनु मन गर्नुभएको छ र हिँड्नु सक्दिनँ भन्नुहुन्छ भने चाहिँ तपाईँहरू प्लिज ट्राई नगर्नु होला। ल गाइस पिसफुल गेस्ट हाउसमा बसिँदैछ है आज गाइस। ल नमस्ते ल आजको स्टे गाइस।